कार्यक्रम का साथ राष्ट्रिय वाणिज्य बैंक किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैँका लागि। सनराइज बैंक राइजिंग टु सर्व हामी सँगसँगै। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक लक्ष्य छ लक्ष्मी बैंक छ। सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार। प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड इंश्योरिंग रिस्क्स फॉर प्रॉस्पेरिटी। NIBL एस कैपिटल मैनेजिंग शेयर्स मैनेजिंग इन्वेस्टमेंट्स। पछिल्लो समय निर्माण सामग्रीको मूल्यमा अधिक वृद्धि हुँदा पूर्वाधार आयोजनाहरू निर्माण प्रभावित भएको छ। अहिले ढुङ्गा गिट्टी बालुवाको मूल्य दोब्बर छ भने फलामे छड र जिआई पाइपको मूल्य प्रति केजी 20 रुपैयाँले बढेको छ। यता ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा मुद्दती निक्षेप र अन्य बचत खाताको ब्याजदर अन्तर 5% भन्दा तलमाथि गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै यस्तो व्यवस्था गरेको हो। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी व्यावसायिक हकहितमा काम गर्ने महासङ्घ पदाधिकारीको बाटा, शेयर बजारमा दिनदिनै नयाँ नयाँ रेकर्ड र कोरोना प्रभावित विश्व अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोना प्रभावित व्यवसाय पुनरुत्थान महासङ्घ नयाँ कार्य समितिको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। कोरोनाले व्यावसायिक क्षेत्र नराम्ररी प्रभावित भएको बेला महासङ्घमा नयाँ नेतृत्व आएपछि व्यवसायहरूले ठूलो अपेक्षा गरेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। कोभिडको कारणबाट जुन धेरै उद्योग व्यवसायहरू चाहिँ वास्तवमा चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। धेरै जसोको चाहिँ क्यापेसिटी चाहिँ कम भएको चाहिँ अवस्था चाहिँ छ। लखौँ व्यक्तिहरूले चाहिँ रोजगारी गुमाएको चाहिँ अवस्था चाहिँ छ। यो चिजलाई चाहिँ जस्तो चाहिँ भन्नाले जस्तो बन्द भएको उद्योग प्रतिष्ठानहरूलाई चाहिँ कर्मश चाहिँ खुलाउने जुन यो रोजगारी पाइरहेको चाहिँ व्यक्तिहरूको जुन रोजगारी चाहिँ गुमेको छ त्यसलाई चाहिँ कर्मश पुनर्स्थापना चाहिँ गराउने र जुन एउटा उद्योग प्रतिष्ठानबाट जस्तो नेपाल सरकारले चाहिँ प्राप्त गर्ने रेभेन्यू भनौँ अथवा ट्याक्स भनौँ जुन भनौँ न उद्योग प्रतिष्ठान बन्द भएको कारणबाट नआएको अवस्था चाहिँ कोभिडको कारणबाट जुन यो अर्थतन्त्र जुन भन्नाले अहिले सङ्कटमा चाहिँ परेको चाहिँ छ। यो सङ्कटमा परेको अर्थतन्त्रलाई जोगाउनको लागि यसलाई अलिकति पहिलेकै चाहिँ अवस्थामा चाहिँ ल्याउनको लागि नेपाल सरकारले बजेट र मन्ट्री पोलिसी मार्फत चाहिँ भन्नाले केही कुराहरू चाहिँ सम्बोधन गरेको चाहिँ अवस्था चाहिँ छ र त्यो सम्बोधन गरेको चाहिँ चिजहरू धेरैजसो चिजहरू वास्तवमा कार्यान्वयन चाहिँ नभएको चाहिँ अवस्था चाहिँ छ र भन्नाले अब केही चिजहरू कार्यान्वयनमा चाहिँ सुरु पनि भएको छ। यो चिजहरूलाई पनि भन्नाले एउटा कार्यान्वयनको लागि चाहिँ भन्नाले निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ पहल गर्ने अर्को चाहिँ एउटा उद्देश्य चाहिँ रहेको छ। ढकाल महासङ्घको गत साता सम्पन्न साधारण सभा एवं निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। अध्यक्षको जिम्मेवारी भने विधान अनुसार शेखर गोल्छाले सम्हाल्नु भएको छ। यस्तै यो कार्य समितिले व्यावसायिक क्षेत्रका विगतदेखिका समस्यालाई सरकारसँग सहकारी गर्दै हल गर्ने जनाइएको छ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ व्यवसायका इस्युहरू त्यसै गरेर यो वस्तुगत सङ्घका इस्युहरू र एसोसिएट तर्फका इस्युहरू सानादेखि एउटा कर्पोरेट लेभलका चाहिँ व्यवसायका इस्युहरू जुन चाहिँ छन् त्यो इस्युहरूलाई नेपाल सरकार सम्बन्धित रेगुलेटर र सरकारवालाहरूसँग चाहिँ भन्नाले चाहिँ लबिङ गर्ने र त्यो पोलिसी लबिङ गरेर वास्तवमा यो औद्योगिक र व्यावसायिक वातावरण चाहिँ बनाएर एउटा समृद्ध नेपाल चाहिँ बनाउने जुन एउटा चाहिँ आम नेपालीको जुन एउटा चाहिँ आकाङ्क्षा छ त्यसलाई चाहिँ साकार पार्ने चाहिँ कुरामा नेपाल उद्योग वाणिज्य महासङ्घको अहिलेको नेतृत्वले चाहिँ एउटा चाहिँ पोलिसी लबिङको लागि चाहिँ पहल गर्छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका धेरै साना साना चाहिँ इस्युहरू चाहिँ भन्नाले हामीले भिजिटको क्रममा चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ लिएको चाहिँ छौँ। त्यो इस्युहरूलाई नेपाल सरकार र सम्बन्धित रेगुलेटरहरूमा चाहिँ लग्ने। अर्को प्रसङ्गमा उहाँले निर्वाचनको बेलाको गुट उपगुटलाई भुलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। मत परिणाम आएसँगै प्यानल पद्धति सकिएको भन्दै सबैले व्यावसायिक हकहितमा कटिबद्ध भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। महासङ्घको निर्वाचनमा अध्यक्ष गोल्छाले वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार
किशोर प्रधानलाई समर्थन गर्नुभएको थियो। तर ढकाल निर्वाचित भएपछि अध्यक्ष र वरिष्ठ उपाध्यक्षहरू बीच नै टकराव आउने हो कि भन्ने आशंका व्यवसायीमा छ। जब हाम्रो चाहिँ गत शनिबार चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन प्रक्रिया सकियो, निर्वाचन सकिसकेपछि त्यो निर्वाचनको चाहिँ परिणाममा भन्नाले केही उम्मेदवार साथीहरू विजय भयौँ, केही साथीहरू चाहिँ भन्नाले चाहिँ पराजित चाहिँ हुनुभयो। तर त्यो दिनदेखि नै वास्तवमा चाहिँ चाहे भन्नाले विजय हुने भनौँ चाहे पराजित हुने चाहिँ उम्मेदवारहरू त्यसपछि आम चाहिँ व्यवसायी वास्तवमा चाहिँ एक भएको चाहिँ अवस्था चाहिँ छ र सबै भन्नाले दुवै पक्षको भनौँ अथवा त्यो चुनावमा भाग चाहिँ लिएको नलिएको जुन पक्ष विपक्षमा भएको वास्तवमा त्यो शनिबारदेखि वास्तवमा सबै एउटा चाहिँ निजी क्षेत्रको एउटा चाहिँ व्यवसायीको रूपमा एडभोकेसी गर्नलाई एक ढिक्का भएर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ वास्तवमा मैले चाहिँ भनिसकेको छु। निजी क्षेत्र भनेको चाहिँ एउटै पक्ष हुन्छ, निजी क्षेत्र भनेको एउटै भन्नाले यो व्यावसायिक एक्टिभिटी भन्नाले चाहिँ सहज गराउनको लागि व्यावसायिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि भन्नाले जस्तो भनौँ न अब धेरैभन्दा धेरै रोजगारी चाहिँ सिर्जना गर्नको लागि राज्यलाई धेरैभन्दा धेरै चाहिँ जस्तो अब ट्याक्स रेभिन्यूहरू चाहिँ गराउनको लागि वास्तवमा एउटा आर्थिक समृद्धिको जुन चाहिँ उचाइ छ त्यसको लागि चाहिँ सम्पूर्ण निजी क्षेत्र चाहिँ भन्नाले एक हुने भएको हुनाले मलाई लाग्छ त्यो शनिबारदेखि त्यो चुनावको दिनदेखि यो सबै चिजहरू सकिएको चाहिँ छ र सम्पूर्ण निजी क्षेत्रको भोइसको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको जति पनि अहिले नयाँ टिम चाहिँ आएको छ त्यो एक भएर अगाडि बढ्छ। यस्तै सरकारले कोरोना प्रभावित व्यवसाय पुनरुत्थानका लागि ल्याएका कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने जनाइएको छ। यो थियो महासङ्घको नयाँ पदाधिकारीको प्रतिबद्धता सम्बन्धी सामग्री। अब कपालो ब्रेकको सरकारले नवीन सोच सहितको उद्यम गर्नेलाई 2% ब्याजदरमा 50 लाख रुपियाँसम्म ऋण दिने भएको छ। ऋण लगानीको मूल्याङ्कन गर्न छिटै निर्देशक समिति गठन गरिनेछ। यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 40,91,00,000 रुपियाँ बराबरको सेनिटाइजर नेपाल भित्रिएको छ। भन्सार विभागका अनुसार साउनदेखि कार्तिकसम्म 11,54,000 लिटर सेनिटाइजर आयात भएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना प्रभावित विश्व अर्थतन्त्र अब बिस्तारै लयमा फर्कने बताउनु भएको छ। लकडाउन र निषेधाज्ञाबाट बाहिर निस्किएर विश्वभर स्वास्थ्य सुरक्षासहित आर्थिक गतिविधि विस्तार गर्न थालिएको भन्दै नेपालले पनि पुरानै लयमा फर्कने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। स्वास्थ्य सुरक्षा सतर्कतासहित काम गर्नुपर्ने बताउँदै खतिवडाले लकडाउन अब आवश्यक नभएको स्पष्ट पार्नुभयो। यो भनेको मनोवैज्ञानिक रूपमा अब हामीले सबै नागरिकलाई सचेत रहँदै सुरक्षित रहँदै उच्च मनोबलका साथ काममा अघि बढ्नुपर्छ। विश्व अर्थतन्त्र अब लयमा फर्किन्छ मलाई आशा छ र त्यो भइसकेपछि नेपालले चालु आर्थिक वर्षको दोस्रो अर्धवार्षिक अवधिबाट सामान्य जुन हामी एउटा नर्मल 6%भन्दा माथिको आर्थिक वृद्धि भन्थ्यौँ त्यहाँ पुग्ने गरी अघि बढ्न सक्छ। त्यसो हुनाले मलाई लाग्छ अब हामी कोभिडको सङ्क्रमणको धेरै कुरा यसको असरको कुरा गर्नुभन्दा पनि अब रिकभरी अथवा पुनरुत्थान र छिटै हामी चाहिँ पुरानो लयमा फर्कने कुरामा बढी क्रियाशील भएर लाग्नुपर्छ। विगतलाई हामीले कोट्याएर अब कोभिड भनेर फेरि लकडाउनको कुरा गर्ने फेरि पनि अस्थिरताको कुरा गर्ने यो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब चाहिँ एक सूत्रीय पुनरुत्थान र पुनर्निर्माण, खास गरी पुनर्निर्माण भनेको मानसिक र आर्थिक दुइटै कुराहरू छन्। हाम्रा सोचाइहरूलाई पनि पुनर्निर्माण गर्नु छ। कोरोनाले नेपाली अर्थतन्त्रमा अभूतपूर्व सङ्कट ल्याउने अनुमान गरिए पनि त्यसो नभएको उहाँको भनाइ छ। व्यापार घाटा बढ्ने, वैदेशिक रोजगारीमा कटौती भई रेमिट्यान्स घट्ने र भुक्तानी सन्तुलन सङ्कटमा पर्ने अनुमान गरिए पनि त्यसो नभएको भन्दै त्यो अर्थतन्त्रका लागि सुखद पक्ष भएको बताउनुभयो। हाम्रो निर्यात चाहिँ हुन नसकेर हाम्रो व्यापार घाटा झन् बढ्दै जान्छ, त्यसमाथि अब श्रम बजार पनि सङ्कुचित हुन्छ, डिप्रेसन नआउने समेत कारणले गर्दाखेरि हाम्रो चाहिँ भुक्तानी सन्तुलन बिग्रिन्छ, त्यसले ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या सिर्जना गर्छ, ब्याज दर बढ्छ, वित्तीय सङ्कट आउँछ, यस्ता कथाहरू भनिन्थे, ती चाहिँ गलत साबित हुँदैछन्। पहिलो कुरा त कोभिडपछि विश्वका ठुला दात्री संस्थाहरूले र दात्री मुलुकहरूले नेपाललाई यति छिटो र यति सहज ढङ्गले सहयोग गर्न थाल्नुभयो
त्यो चाहिँ अपूर्व छ। ऋणको अथवा सहायताको प्रक्रिया सुरु भएको 45 दिनभित्रमा नेपालले सहायता प्राप्त गरेको स्थितिसम्म बन्यो, यो ऐतिहासिक हो। विश्व बैङ्कको कुनै पनि वित्तीय सङ्कटको बेलाको सहयोगको हेर्ने हो भने उसको सहयोग 6 महिना 1 वर्ष, अन्तर्राष्ट्रिय मुद्रा कोषको पनि 6 महिना 1 वर्षको समय लाग्थ्यो। अहिले हामीले केही हप्ताकै बिचमा त्यस्तो सहयोग पाउने र अत्यन्त सहुलियतपूर्ण दरमा सहायता पाउने भएको छौँ। अहिले नेपालमा करिब करिब 7 खर्बको प्रतिबद्धता सहायताको जुन प्राप्त भएको छ त्यसको एउटा उल्लेख्य अंश चाहिँ कोभिड पछिको सहायताको अंश हो। यस्तै सरकारले ल्याएको आर्थिक प्याकेजहरूको प्रयोग गर्दै कोरोना प्रभावित व्यवसाय पुनः सञ्चालनमा आउने विश्वास उहाँले व्यक्त गर्नुभयो। बैङ्क अफ काठमाडौँको 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता सम्पन्न साधारण सभाले गत आर्थिक वर्ष 2076-77 सञ्चित मुनाफाबाट 2076 असार मसान्तसम्म बैङ्कको कायम भएको चुक्ता पुँजीको 13% दरले बोनस सेयर र चुक्ता पुँजीको 3% दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। यस्तै उक्त साधारण सभाले बैङ्कको वित्तीय विवरण उपर छलफल गरी स्वीकृत गरेको छ। हाल बैङ्कले 89 शाखा कार्यालय, 78 ATM र 10 एक्सटेन्सन काउन्टर मार्फत बैङ्किङ सेवा दिँदै आएको छ। एनएमबी ब्याङ्कले द ब्याङ्क अफ द इयर 2020 अवार्ड प्राप्त गरेको छ। द फाइनान्सियल टाइम्स लन्डनले वर्ष 2020 लागि नेपालकै सर्वोत्कृष्ट ब्याङ्कको रूपमा उक्त अवार्ड प्रदान गरेको हो। यो सहित विगत 4 वर्षमा ब्याङ्कले तेस्रो पटक अवार्ड प्राप्त गरेको हो। 12 वर्षमा अनवरत रूपमा जुन किसिमले हामीले एउटा नेपालको रियल इकोनोमीलाई सपोर्ट गरेर आइरहेछौँ त्यसको कारणले गर्दाखेरि सायद हामीले योपल्ट पनि यो तेस्रो पल्ट हाम्रो लागि 4 वर्षमा यो अवार्ड पाउन सफल भएको जस्तो लाग्छ। हामीले यो रिसेन्ट टाइममा जुन कोभिडको टाइममा जुन एकदम फरक एकदम विषम परिस्थितिमा पनि नेपालमा ब्याङ्किङलाई नेपाल कस्टमरलाई सेवा दिनको लागि जुन किसिमले हामीले काम गऱ्यौँ अलिक फरक किसिमले पहिलो कारण त त्यो नै भयो र दोस्रो कारण चाहिँ हामीले अहिले यो डिजिटाइजेसनको क्षेत्रमा जुन किसिमले एउटा इन्भेस्टमेन्ट गरेर अगाडि आइरहेछौँ र यो कोभिडको टाइममा पनि कस्टमरहरूसँग चाहिँ विभिन्न किसिमका नयाँ प्रडक्टहरू जस्तो हामीले त्यति बेला फेसबुकबाट फाइबरबाट एकाउन्ट खोल्ने डाइरेक्ट एकाउन्ट खोल्न सक्ने व्यवस्था गऱ्यौँ त्यसैको लागि नै सायद यो हामीले अवार्ड नेपाली पनि पाइरहेको छ जस्तो लाग्छ मलाई। ब्याङ्कले देशका विभिन्न सहर तथा ग्रामीण भेगहरूमा शाखा सञ्चालन गरी 12 लाख भन्दा बढी ग्राहकलाई गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ। ब्याङ्कले डिजिटल सेवालाई विशेष जोड दिँदै आएको छ। अवार्ड पछि हाम्रो अझै जिम्मेवारी हामी अझै बढी महसुस गरेका छौँ र अझै हामीले आगामी दिनहरूमा चाहिँ हाम्रो ग्राहकमा विभिन्न नयाँ किसिमका प्रडक्टहरू सर्भिसहरू लिएर जानुपर्ने हुन्छ। अब हामी सकेसम्म एकदम सरल रूपमा कस्टमरहरूलाई ब्याङ्कमा आउनु नपर्ने गरी सुरक्षित रूपमा चाहिँ उहाँहरूलाई हामी हाम्रो सेवाहरू विस्तार गर्दै जानेछौँ र त्यसमा अब हामीले भर्खरै पनि एउटा चाहिँ एआई बेस्ड लोन दिने पनि सुरु गरिसकेका छौँ त्यसलाई अझै विस्तारित रूपमा हामी लिएर जानेछौँ र भोलिको दिनमा हामीले नेपालको यो ब्याङ्किङको ल्यान्डस्केपलाई नै अलिक फरक किसिमले चाहिँ चेन्ज गरेर कस्टमरहरूलाई उहाँहरूको आवश्यकता अनुसार एउटा नयाँ किसिमको कस्टमर एक्सपिरियन्स दिनको लागि चाहिँ हामी काम गरिरहेछौँ। यस्तै एनएमबी ब्याङ्क ग्लोबल अलायन्स फर ब्याङ्किङ अन भ्याल्युजको नेपालमा एक मात्रै सदस्य वाणिज्य ब्याङ्कको रूपमा रहनुका साथै नेपालमा दिगो मूल्य मान्यतामा आधारित ब्याङ्किङ सेवाको प्रवर्धनमा समेत सक्रिय छ। कोरोना बिमाको दावीका लागि आवश्यक कागजात पुर्याएर मात्र आवेदन दिन नेपाल बिमा सङ्घका अध्यक्ष दीपप्रकाश पाण्डेले आग्रह गर्नुभएको छ। आवश्यक कागजात पुर्याएको दावीको भुक्तानी भइरहेको भन्दै उहाँले शङ्कास्पद रिपोर्टको अनुसन्धान गर्नुपर्ने भएकाले केही ढिला हुन गएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार हालसम्म 11,000 दावी परेको छ। क्लेमको डकुमेन्टेसन हाम्रो पुल म्यानेजमेन्टमा आएको भनेको 10-11 हजार मात्रै हो। त्यसमा 6 हजार जस्तो पे भइसकेका छ, अर्को 3 हजार पे हुने लाइनमै गइसकेका छ होइन। अरू बाँकी भनेको 2025 बाँकी हो होइन। मेन चिज के हो भने डकुमेन्टेसन टाइममा पठाइदिनु पऱ्यो होइन। हामीले पनि भेरिफाई गर्ने उहरू हुन्छ, 7 दिन भनेर 7 दिनै त ऊ होइन होइन। अब 7 दिन त तपाईँको क्लेम 7 दिनभित्र गर्नु परेको छ भने 7 दिनभित्र क्लेम परेन भने नदिने भन्न पनि मिलेन। त्यस्तै
प्रोसेसहरू छ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको नेपाल सरकारको ट्याक्स पेयर्सको पैसा परेको हुनाले होइन त्यो पैसाको दुरुपयोग नहोस्, भोलि त अडिट हुन्छ मालेकाको अडिट होला अरू सर्भिलेन्स एजेन्सी भनेपछि त्यो प्रक्रियागत पनि त प्रोसेस पनि त कम्प्लिट गरेर जानु पर्यो। कोरोना बिमाको भुक्तानी ढिलो भएको गुनासो बढेपछि अर्थ मन्त्रालयले दुई पटक भुक्तानी छिटो गर्न कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना बिमाको दाबी बिमा पुल मार्फत हुने गरेको छ। अहिले पुल व्यवस्थापकको काम शिखर इन्सुरेन्सले गर्दै आएको छ। युनाइटेड इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडले नयाँ बिमा प्रडक्ट ल्याउने तयारी थालेको छ। कम्पनीले अन्तर्राष्ट्रिय बजारमा प्रचलित रहेका नेपाली बजारलाई उपयुक्त केही प्रडक्ट ल्याउने गृह कार्य गरिरहेको जानकारी दिएको छ। इनोभेसनमा पनि केही आउने भनेर हामीले नयाँ प्रडक्टहरू केही ल्याउन खोज्दैछौँ मार्केटमा, चल्ला नचल्ला अर्को कुरा, तर नेपालको मार्केटलाई नयाँ प्रडक्टको निड छ भनेर, जुन चाहिँ कस्टमरको लागि सेफ्टीको लागि एकदम रिक्वायर्ड हुन्छ, जुन चाहिँ जेनरल इन्स्योरेन्स या नन लाइफ इन्स्योरेन्समा भनौँ न, त्यसमा चाहिँ बेसिक प्रडक्ट हुन्छ बाहिरतिर जुन चाहिँ हाम्रो यहाँ अभाइलेबल छैन, त्यो प्रडक्टहरू हामी फाइल गरेर ल्याउने कोसिस गर्दैछौँ। यस्तै कम्पनीले आफ्ना शाखा कार्यालयहरूको पनि पुनर्संरचना गर्ने जनाएको छ। प्रविधिको उच्चतम प्रयोग गर्दै सेवालाई थप प्रभावकारी बनाउन भौगोलिक अवस्था अनुसार शाखा कार्यालयहरूको पुनर्संरचना गरिने जनाएको छ। हाल कम्पनीको 33 शाखा कार्यालय छ, 33 छ अहिले, तर ब्रान्चमा चाहिँ हामी अलिकति रिस्ट्राटेजाइज गर्दैछौँ। भनेको अब हाम्रो 27 इयर्सदेखि ब्रान्चहरू एक्जिस्टेन्ट छ, कुनै ब्रान्च नन प्रफिटेबल पनि हुनसक्छ, त्यो ब्रान्चहरूलाई मर्जर गर्दै नयाँ ठाउँमा, किनकि अब वेस्टर्न नेपाल तपाईँले देखिरहनु भएको छ कस्तो डेभलप भइरहेछ, त्यतातिर अलिकति फोकस डाइभर्ट गर्ने कि भनेर हाम्रो इन्टेन्सन छ, हामी त्यसलाई हेर्दैछौँ। डिजिटाइजेसनमा मुभ गर्न खोजिरहेछौँ, किनकि कोभिडले पनि हामीलाई सिकायो डिजिटाइजेसन इज द निड भनेर, तर वर्ल्ड हामीभन्दा अलिकति अगाडि, धेरै नै अगाडि डिजिटाइजेसनमा पुगिसके भएर हामी पनि त्यो तर्फ काम गर्दैछौँ। यस कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 33,166 बिमा लेख जारी गरी कुल 26,74,00,000 रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। हामीसँग शेयर बजार सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। कोरोनाले मुलुकका सबै क्षेत्रमा शिथिलता आउँदा शेयर बजारले भने दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। यो अवस्थामा नेप्से परिसूचक र कारोबार रकम दुवैमा चमक आउनुको कारण के होला? एक सामग्री। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकममा पनि दिनदिनै नयाँ नयाँ रेकर्ड कायम भइरहेको छ। नेप्से परिसूचक 2,000 माथि उक्लिएको छ। सेयर कारोबार पनि औसतमा दैनिक 6 अर्ब रुपियाँभन्दा बढी छ। गएको आइतबार त एकै दिन 9.25 अर्ब रुपियाँको सेयर कारोबार भयो। कोरोना भाइरस सङ्क्रमणको महामारीका कारण अर्थतन्त्रमा गहिरो असर परिरहेका बेला सेयर बजारमा भने लगातार चमक आइरहेको छ। लामो समयसम्म शिथिल रहेको बजारलाई अनलाइन कारोबारले गति दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार झन्डै 2,00,000 लगानीकर्ताले अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड लिएका छन्। अहिले भइरहेको कुल कारोबारको 90% अनलाइनबाट भएको छ। पहिलो विकास प्रविधिमा भनेको टेलिकम्युनिकेसनले गरेको, दोस्रो विकास जसले जसुकै भने पनि माने पनि नमाने पनि पुँजी बजारले गरेको। पुँजी बजारमा आजको दिनमा तपाईँको 50 ब्रोकर मार्फत लगानीकर्ताले युजर नेम र पासवर्ड लिएर जो जहाँ छ त्यही ठाउँबाट खरिद बिक्री गर्ने माहौल पायो। तपाईँको इन्टरनेटको सुविधा भएका नेपालका 77 जिल्लाबाट अलि लगानीकर्ताको सहभागिता छ, र नेपालमा बस्ने नेपाली मात्रै होइन कि नेपाल बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनी जसको डिम्याट अकाउन्ट र ब्याङ्क अकाउन्ट नेपालमा छ, उहाँहरूले पनि नेपालमा लगानी गर्न पाउने, सहज रूपमा लगानी गर्न पाउने माहौल प्राप्त भएको छ। यो कारणले गर्दाखेरि तपाईँको जुन लगानीकर्ता दैनिक रूपमा दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ता हुनुहुन्छ उहाँहरूको सङ्ख्या अहिले निकै ठुलो मात्रामा वात्तै बढेको अवस्था हो, र तपाईँको यो कारोबार बढ्नु, लगानीकर्ताको सङ्ख्या बढ्नु 50 ब्रोकरकै अफिसमा आएर सम्भव थिएन। ब्रोकरका अफिसका जुन कर्मचारी साथीहरूले मात्रै यो अर्डर राखेर काम हुन्थ्यो? तपाईँ भन्नुहोस् त, आजको दिनमा तपाईँको 29,000 लगानीकर्ता आबद्ध हुँदाखेरि हामीले प्रेस रिलिज निकालेका थियौँ, आज 60-65,000 दैनिक रूपमा कारोबार गर्नुहुन्छ। भन्नुको मतलब के हो भने
प्रविधिले फड्को मार्यो। यस्तै परिसूचक र कारोबार रकम दुबईमा वृद्धि हुनुको अर्को महत्वपूर्ण कारण ब्याङ्क तथा वित्तीय संस्थाको सस्तो ब्याजदर र कोरोनाले लगानीको क्षेत्र खुम्चिनुलाई लिएको छ। त्यसले गर्दा अहिले बजारमा पुराना मात्र नभई नयाँ र ससाना लगानीकर्ताहरूले पनि आत्मविश्वासका साथ लगानी थपिरहेका छन्। ब्याङ्क वित्तीय संस्थाले पुँजी बजारमा लगानी गर्नका लागि सहज रूपमा सस्तो मूल्यमा पैसा उपलब्ध गराएको छ। भन्नुको मतलब पैसाको मूल्य घट्यो, लगानीकर्ताले ब्याजको रकम तिरेको भन्दा पनि दोस्रो बजारमा भनौँ न सेयर खरिद बिक्री गरेर त्यहाँबाट बढी नाफा कमाउने र ब्याज तिर्न पनि सजिलो हुने, केही रकम आफूलाई चाहिँ प्रतिफल पनि प्राप्त हुने कारणले गर्दा पनि लगानीकर्ताहरू यहाँ वातै दोस्रो बजारमा आएको देखिन्छ। तेस्रो कारण के हो भने यो त अब सबै लिस्टेड कम्पनीहरूको साधारण सभा हुने, अब यो बाली भित्र्याउने बेला भन्छौँ हामी किसानको भाषामा। हेर्नुहोस् अब डिभिडेन्ड बाँड्ने लहर चलेको छ, त्यो डिभिडेन्डका लागि पनि लगानीकर्ताहरू यहाँ आकर्षित भएको अवस्था हो। त्यसपछि अर्को के भने विभिन्न पेसा व्यवसाय गर्ने उद्योगिक व्यापारीहरूले अहिले अन्यत्र लगानीको अवसर कम पाउनु भएको छ। यो कोभिडको कारणले गर्दाखेरि नयाँ लगानीतिर त्यति भनौँ न इच्छुक उहाँहरू हुनुहुन्न। सजिलै किसिमको अहिले दोस्रो बजारमा चाहिँ उहाँहरूले व्यापारको पैसा पनि यहाँ लगाउनु भएको छ, त्यो कारणले कारोबार पनि परेको र तपाईँको यो के अरे इन्डेक्स पनि बढ्न गएको छ। लगानीकर्ताको आत्मविश्वासलाई थप बढाउन नेप्सेले आगामी दिनमा प्रविधिलाई थप अपग्रेड गर्दै जाने बताएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रविधिको विकासलाई जोड दिएको भन्दै सोही अनुसार काम गर्ने जनाइएको छ। प्रविधि भनेको कुरो अहिले बनाएर पूर्ण हुँदैन, निरन्तर यसमा अप्टिमाइज गर्दै जानुपर्ने हुन्छ, निरन्तर विकास गर्दै जानुपर्ने हुन्छ। तपाईँको अब अहिलेकै डेटा हेर्नु भने चाहिँ सुरुको दिनमा हामीसँग के थियो भने 5-10% लगानीकर्ताले मात्रै अनलाइन प्रयोग गर्नुभएको थियो, त्यो कारणले हामीले त्यही किसिमको हार्डवेयर त्यही किसिमको मेन्टेन गरेका थियौँ। आजको दिनमा झन्डै 2,00,000 पुगिसक्नुभयो, अब 2,00,000 हुने हामीले मेन्टेन गरेका छौँ, आगामी दिनमा अब 5,00,000 पुग्छ। हामीले त के गर्छौँ भने हामी कहाँ यहाँ केवाइसी अपडेट जति लगानीकर्ताले गर्नुहुन्छ त्यसको आधारमा हामीले हाम्रो हार्डवेयरहरू थप गर्दै जानुपर्ने हुन्छ र यो आर्थिक वर्षको नीति कार्यक्रममा हामीले अब इन्फ्रास्ट्रक्चर पूर्वाधारमा ध्यान दिने भनेर त्यो किसिमको नीति कार्यक्रम राखेका छौँ र ती कामहरू अगाडि बढाउँदै जानेछौँ। उसो त सेयर कारोबार रकममा वृद्धि भएको बेला कहिले काहीँ बजारमा कालो धन प्रयोग भएको हो कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ। अहिले पनि केहीले त्यो प्रश्न उठाएका छन् तर नेप्सेले त्यसलाई ठाडै अस्वीकार गर्दै आएको छ। युसिसी एउटा छ, युनिक क्लाइन्ट कोड एउटा मात्रै हो। कुनै लगानीकर्ताले दिनभरिमा 10,00,000 माथिको कारोबार गरेको रहेछ भने त्यो एकै ठाउँमा समावेश हुन्छ र 10,00,000 माथिल्लो कारोबारको जानकारी यो एन्टी मनी लन्ड्रिङको जुन के अरे सेल छ राष्ट्र ब्याङ्कमा त्यहाँ जानकारी हुन्छ। र अहिलेसम्म तपाईँहरूले भनेअनुसार त्यस्तो किसिमको कुनै पनि ब्रोकर साथीहरूबाट यो स्रोतबाट यसरी अन्यथा स्रोतबाट लगानी आएको हो भनेर देखिएको छैन र हामी कहाँ पनि यहाँ सर्भिलेन्सको चाहिँ छुट्टै गोइन हामीले गोइन देखेका छौँ। उनीहरूको स्रोत के हो अहिले त तपाईँको के हो भने ब्रोकरले पनि पैसा अनलाइन मार्फत गर्छ, इन्भेस्टरले पनि पैसा अनलाइन मार्फत ब्रोकरलाई तिर्छ, झन् पारदर्शी भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले अन्यत्र क्षेत्रबाट पैसा आएको हो कि भन्ने भान चाहिँ वास्तवमा हामी धेरै पारदर्शी बजारमध्ये पुँजी बजार चाहिँ एकदम उच्चतम पारदर्शी बजार हो, त्यो कारणले त्यो चाहिँ हल्ला मात्रै हो। अहिले भएको कारोबार दोस्रो बजारमा चाहिँ हामीले देख्दैनौँ। अहिले बजारमा दिनदिनै सृजना भएको अवसरले लगानीकर्तामा उत्साह थपिएको छ, त्यसलाई कायमै राख्न सरकारले पनि केही नीतिगत व्यवस्था गरिदिनुपर्ने लगानीकर्ताहरूको माग छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ, म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। सनराइज ब्याङ्क, Rising to serve. Hami sang sangai. Mega Bank Nepal Limited. Biswas jiddai aghi bardai. Lakshmi Bank. Laksha cha. Lakshmi Bank cha. Sangrila Development Bank Limited. Sthane Vikas ko Aadhar. Prime Life Insurance Company Limited. Surakshit Bhavishya. Lumini General Insurance Company Limited. Ensuring risks for prosperity. NIBL Ace Capital. Managing shares, managing investments.